नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गेरू वस्त्र लगाएर शिवको ज्योतिर्लिङ्गको पूजा गरेपछि अहिले धेरैले ठानेका छन् आरआईपी लेख्न र आफ्ना कार्यकर्तालाई घरमा भागवत पुराण लगाउनमा समेत रोक लगाउने कम्युनिस्ट नेतामा अब परिवर्तन आएछ। तर उनमा त्यस्तो कुनै परिवर्तन आएको होइन। प्रधानमन्त्री आफैले भनेका छन् भारतका करोडौं अर्बौं मानिसहरूको मनमा चिसो पस्ला कि भनेर गेरू वस्त्र लगाएको। नेपाली जनताको मनमा चिसो पस्ने कुरासँग भन्दा पनि प्रधानमन्त्री प्रचण्ड भारतकै सही त्यताका जनताको मनमा चिसो पस्ने कुरासँग बढी सजग हुनुहुँदो रहेछ। यो कुरा गजब देखियो दर्शकबिन। प्रधानमन्त्री प्रचण्डलाई डाक्टर बाबुराम भट्टराई जस्ता कटु आलोचकहरूले बोलीको टुङ्गो नभएको, अस्थिर, अवसरवादी आदि भनेर टिप्पणी गर्छन्। अहिले स्वार्थ मिलेका कारण प्रचण्ड र बाबुरामको यारी फेरि जमेको छ। तर प्रधानमन्त्री दाहाललाई उनका हजारौं भक्त कार्यकर्ताहरूले डाइनामिक नेता मान्छन्। यिनै डाइनामिक प्रधानमन्त्रीको भारत भ्रमण सकिए पनि आफ्टरसक सकिएको छैन। किनभने भारतलाई फुकोट कर्णाली र तल्लो अरुण जस्ता विद्युत आयोजना दिएर बदलामा 15वटा राङ्गा लिने सूचना सार्वजनिक भएसँगै वर्तमान सरकारको सुझबुझ अर्को लेभलमा पुगेको छ। कतिपयले भनेका छन् भैँसी पूजाको अपार सफलतापछि 15 राङ्गा प्रदर्शनमा आएका हुन्। नेपालीमा उखान छ, इज्जत फाल्नु गुन्द्रुकको झोलमा। यो उखानको मतलब चाहिँ इज्जत गुन्द्रुकको झोलमा नफाल्नु नै भन्ने हो दर्शकबिन। आज 15वटा राङ्गा, भोलि 20वटा कुखुरा, पर्सि 1 ट्रक बासमती चामल एवं प्रकारले मागेर नेपालले आफ्नो इज्जत गुन्द्रुकको झोलमा डुबाउनु पर्ने दिन आइसकेका हुन् त। जब जब नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जान्छन् अनि यता नेपालमा विदेश भक्ति गर्नेहरूले भन्न थाल्छन् नेपालका प्रधानमन्त्रीहरू सपिङ लिस्ट लिएर भारत जान्छन्। वर्षको 10-12 खर्बको व्यापार जुन देशले भारतलाई दिन्छ भने के त्यो देश मगन्ते हुन्छ? त्यो देशले भारतसँग सपिङ लिस्ट बोकेर जानुपर्ने दिन आएको हो। नेपालले भारतीयहरूलाई रोजगारी दिन्छ, उसका हरिया तरकारी किनिदिन्छ, अन्य वस्तुहरू पनि मूलतः भारतकै किन्छ। हजारौं लाखौं भारतीयका लागि रोजगारीको अवसर पनि सृजना गर्छ। यस्तो अवस्थामा रहेको नेपाल त भारतका लागि आकर्षक र मालामाल गरिदिने देश हो। खर्बौंको व्यापार सुन्पेर 15वटा राङ्गा लिने बुद्धि सम्भवतः धेरै पढेर छचल्किएका डाक्टर बेदुराम भुसालको हुन सक्छ। किनभने हालका लागि कृषि तथा पशुपक्षी मन्त्री यिनै छन्। कतिपय कुराहरू औपचारिक रूपमा प्रकट हुँदैनन्, तर घटनाक्रमले कुरा यही हो भन्ने बुझाउँछ। भन्ने गरिन्थ्यो कि भारतले 2वटा जिम्मेवारी दिएको छ, ती जिम्मेवारी पूरा नगरी उसले भ्रमणका लागि बोलाउँदैन। पहिलो थियो नागरिकता विधेयक पारित गर्नु, अर्को रेशम चौधरी रिहा गर्नु। यी दुवै काम गर्न नेपाली कानुनले दिँदैन थियो, तर प्रधानमन्त्रीले दुवै काम गराए। 79 भदौमा राष्ट्रपति कार्यालय पुगेको नागरिकता विधेयक 9 महिनापछि अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले कृत्य शैलीमा प्रमाणीकरण गरे। रेशमको रिहाईबारे सबैले बुझेकै छन्। जनयुद्ध गर्दा 10 वर्ष त प्रचण्ड भारतमै थिए। घुम्ने मात्र होइन, भारतमा प्रचण्डको बसोबास नै वर्षौं भयो। हिंसात्मक युद्ध गर्दा भारतलाई केही फरक परेन, तर हजारौं नेपालीको घर बर्बाद भयो, अर्थतन्त्र ध्वस्त भयो, देश दशकौं पछाडि धकेलियो। यही काम गर्नका लागि भारत बस्ने अनुमति दिए बापत प्रधानमन्त्री प्रचण्ड अहिले भारतको ऋण तिर्ने चरणमा छन् जस्तो देखिन्छ। हिजो जनयुद्ध गरिरहँदा लुक्ने ठाउँ दिए बापत अहिले प्रधानमन्त्री भारतका लागि एकपछि अर्को उपहार टक्राउन विवश भएका हुन् त? वा तिमीले यी काम गरेनौ भने युद्ध अपराधमा सिद्ध्याइदिन्छौ भनेका छन् कि? देशका प्रधानमन्त्री स्वयंले पटक पटक आफ्ना बाध्यता, व्यवस्था र निरीहता प्रकट गरेका छन्। राष्ट्रपति काङ्ग्रेसलाई दिने बेलाको निरीहता पहिलो भ्रमण भारतबाट गर्न आफू निरीह रहेको कुरा चिनिया राजदूतले समेत बुझेको भनेर दिएको जवाफ, सांसदलाई 5 करोड बाँड्न बाध्य भएको भनेर दिइएको जवाफ आदिबाट प्रधानमन्त्री निरीह छन् भन्ने देखाउँछ। यदि यस्तो होइन भने एउटा तुलोमा नदीनाला, अर्को तुलोमा 15 राङ्गा कसरी बराबर हुन्छ त? प्रचण्डले गेरू वस्त्र लगाएर महाकालेश्वरको दर्शन गरेको कुरा अहिले नेपालमा बढी चर्चामा छ। तर यो विषयलाई अलिकति गहिरिएर हेर्ने हो भने प्रचण्डले यो काम आफ्नो खुसीले गरेको भन्दा पनि आफू राम्रो देखिन, छिमेकी खुसी पार्न, आफ्नो कुर्सीको हिफाजतका लागि नक्कली आस्था देखाएका हुन् भन्ने जस्तो लाग्छ। मनमा आस्था छैन, तर भगवानको चरणमा कसैले शिर झुकाउँछ भने त्यो पाखण्ड हो। वैचारिक पाखण्डता, आस्थागत पाखण्डता, देशभक्तिको पाखण्डता, यी सबै प्रकारका पाखण्डताको भासमा प्रधानमन्त्री प्रचण्ड छन्। जो विगतमा आफूलाई क्रान्तिकारी हुँ भन्ने गर्थे, एकपछि अर्को मुखुण्डो उत्रिसक्दा पनि कार्यकर्तामा देखिने अन्धता चाहिँ विचित्रको हुँदो रहेछ।
आफ्ना नेताले चाहे जेसुकै गरून् त्यो सही नै हो भन्न कार्यकर्ताले मरे छाड्दैनन्। केपी ओली, शेरबहादुर देउबा आदिका कार्यकर्ताको त यहाँ कुरा गरी साध्य पनि छैन। तर प्रचण्डकै कार्यकर्ता हेर्नुहोस् त, भैँसी पूजा गर्दा पनि ठिकै भन्छन्, गेरु वस्त्र लगाउँदा पनि ठिकै भन्छन्, ग्रह दशा कटाउन भनेर पूजाआजा गराउँदा पनि ठिकै भन्छन्, हिजो पण्डित नारायण पोखरेलको हत्या भएको कुरालाई पनि ठिकै मान्छन्। जब कार्यकर्ता नै यस्तो हुन्छन् भने बुझ्नुपर्छ नेता कहिले पनि सुध्रिनेवाला छैनन्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू सहित कार्यक्रममा उपस्थित भएका छौँ। केही फलो विषय पनि छन्। आम नागरिकको चासो गुनासो र प्रश्नहरू समेटिएको र सँगसँगै राष्ट्रिय चासोका रूपमा रहेका विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयको जवाबदेहिता खोज्ने, ती विषयको समाधानका लागि हरसम्भव प्रयास गरिने यस कार्यक्रममा आज हामीले खास गरी नागरिकता विधेयक प्रमाणीकरण भएपछि विकसित भएका घटनाक्रम, जो पछिल्लो घटनाक्रम छन्, यसबारे समेटिएको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। मृत भइसकेको विधेयक संविधान विपरीत प्रमाणीकरण गर्ने राष्ट्रपति रामचन्द्र पौडेलमाथि किन लाग्दैन महाभियोग, यो प्रश्नको जवाब पनि आजको कार्यक्रममा खोज्ने प्रयास गर्दैछौँ। यस्तै काठमाडौँको सोह्रखुट्टेमा रहेको इन्टरनल लाइट स्कुलमा 4 दिनदेखि आन्दोलन चर्किरहेको छ। 12 वर्षका बालक होस्टेलमा झुन्डिएको अवस्थामा फेला परेपछि सुरु भएको आन्दोलन अझै थामिएको छैन। यो घटना के हो, मृतकका आफन्त के भन्छन्, त्यो आजको कार्यक्रममा हामी देखाउँदैछौँ। यस्तै अपाङ्गता कोठामा अमेरिका लैजान्छु भन्दै अल्पा ढकाल नाम गरेकी युवतीले गरेको डरलाग्दो ठगी बारेको एक विशेष रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यसबारे पनि थप कुराकानी गर्दैछौँ। एक प्रेमीले नै आफ्नै प्रेमिकाको भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेर ब्ल्याकमेलिङ गरेको विषयबारेको रिपोर्ट पनि आजको कार्यक्रममा हामी देखाउँदैछौँ। पीडित हाम्रो कार्यालयमा आएर आफूले भोगेको घटनाबारे सविस्तारमा सुनाएकी छन्। यसबारेको रिपोर्ट आजको कार्यक्रममा हामी देखाउँदैछौँ। समयले साथ दिए अन्य विषयहरू पनि कार्यक्रममा समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नुभएको छ, कुनै पनि गुनासा छन्, आफ्नो गाउँठाउँ वरपर कुनै पनि विकृति विसङ्गति उप तपाईँले खबरदारी गर्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 खुला गरिसकेका छौँ। तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफ्ना समस्या गुनासो राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सांसदहरूलाई 5-5 करोड बाँड्ने सरकारको योजना खारेजीको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा सङ्कल्प प्रस्ताव दर्ता गरेको छ। रासोपाको यस्तो सङ्कल्प प्रस्ताव पास होला, पास हुन्छ भन्नेले तालीमा र पास हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 53%ले तालीमा र 47%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् रासोपाको यस्तो सङ्कल्प प्रस्ताव पास हुन्छ भन्नेमा बढी मत परेको छ। तालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। 15वटा राँगा आफैले नकिनेर भारत सरकारसँग अनुदान माग्ने नेपाल सरकारको शैलीले सरकार मितव्ययी छ, फजुल खर्च गर्दैन भन्ने सन्देश दिन्छ भन्नेले तालीमा र दिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, मृत विधेयकलाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरिदिए। कुनै कानुनले यस्तो गर्ने अधिकार राष्ट्रपतिलाई दिँदैन थियो, तर सरकारले आग्रह गरेपछि अध्यादेश झै विधेयकमा पौडेलले लालमोहर लगाइदिए। एक प्रकारले भन्ने हो भने वर्तमान सरकार नेपालमा पुनः योजनाबद्ध अराजकता सृजना गर्न सफल भएको छ। समाज बिथोल्ने, काम गरिखानेहरूको ध्यान मोड्ने, भाड्ने उद्देश्यले नै नागरिकता विधेयक प्रमाणीकरण गराइएको जस्तो पनि देखिन्छ। अन्यथा विधेयकको मस्यौदा सरकारसँग थियो, जनताले चुनेको नयाँ संसद थियो। यो संसदमा विधेयकको मस्यौदा राख्ने र पास गर्ने अवस्था समय सबै थियो। तर प्रधानमन्त्रीको भारत भ्रमणको 2 घण्टा अघि मृत विधेयक प्रमाणीकरण भयो। यसो हुनु कानुनी दृष्टिले सर्वथा गलत थियो, तर नेपालमा नियोजित अराजकता मच्याउने गरिन्छ। यसपटक पनि त्यही सिलसिलामा यो सबै गरियो। काङ्ग्रेस माओवादीका नेताहरू भनिरहेका छन् राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरेर संविधानको रक्षा गर्नुभयो। अब प्रश्न उठ्छ, मान्छेले आखिर के खान पायो भने यस्तो बोल्न सक्छ र सिक्छ? हेरौँ नागरिकता विधेयकमा गरिएको जबरजस्तीपछि संसदमा सडकमा उत्पन्न तनाव सम्बन्धी यो विशेष रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलबाट जारी भएको नागरिकता ऐन तत्काल कार्यान्वयन नहुने भएको छ। राष्ट्रपतिले संविधान मिचेर मृत्यु विधेयक प्रमाणीकरण गरेको दावी गर्दै परेको रिटको सुनवाईका क्रममा सर्वोच्चका न्यायाधीश मनोज शर्माको एकीले जनास्दै विवादित ऐन कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। राष्ट्रपति पौडेलले गैर संवैधानिक रूपमा नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र बालकृष्ण नेमानेले रिट दायर गरेका थिए। उक्त रिटमाथि आइतबार सुनवाई गर्दै सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ भने अन्तरिम आदेशका लागि दुवै पक्षलाई बोलाएको छ। विपक्षी राष्ट्रपति कार्यालय लगायतका नाममा कारण देखाउ आदेश पनि जारी भएको छ। नागरिकता ऐन जारी भएको नागरिकता ऐनलाई चाहिँ तत्काल कार्यान्वयन नगर्नु भनेर अल्पकालीन अन्तरिम आदेश जारी भएको छ। अब दुवै पक्षलाई राखेर छलफल पश्चात यसमा चाहिँ अन्तरिम आदेश निरन्तर हुने वा नहुने कुराको निर्केल गर्ने पनि भनिन्छ। मृत्यु भइसकेको विधेयक प्रमाणीकरण भएपछि सडकदेखि संसदसम्म सरकार विरुद्ध विरोध प्रदर्शन भइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, रासपा र रापरपाले एकै ठाउँमा उभिएर विधेयकको विरोध गरे। यत्रो दिन किन यो नागरिकता विधेयक प्रमाणीकरण गर्नु परेन अथवा सरकारको चासोको विषय भएन र भारत भ्रमण गर्नुभन्दा 1-2 घण्टा अगाडि मात्रै त्यसलाई किन प्रमाणीकरण गर्नु पर्यो? कसको स्वार्थको लागि र कसको खुसीको लागि यो काम गरियो? यसको जवाब चाहियो। हामी जवाब चाहन्छौँ। जबसम्म प्रधानमन्त्री रोस्टममा आएर यस विषयहरूमा स्पष्ट पार्नुहुन्न तबसम्म संसद अगाडि बढ्दैन। सभामुख महोदय, सरकारले यो रोकोस्, सरकारले यसलाई संशोधन गरोस्। नेपाली जनतालाई नागरिकता पाउनुपर्ने अधिकारको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सदन र सडकमा जहाँसुकै सङ्घर्ष गर्न तयार छ। तर यो विधि, यो गलत विधि, यो गलत रेवा सुधारिँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो हेरेर बस्दैन। हामी यो सरकारसँग जवाब चाहन्छौँ। प्रतिपक्षी दलहरूको अवरोधका कारण स्थगित प्रतिनिधि सभाको बैठक सोमबारका लागि आह्वान गरिएको छ। संसदमा विपक्षी दलहरूले प्रधानमन्त्रीको सीमाका सम्बन्धमा व्यक्त भएका विचार र रेशम चौधरीको रिहाई सम्बन्धमा प्रधानमन्त्रीकै जवाफ माग गरेका छन्। राष्ट्रपतिले प्रमाणीकरण गरेको विधेयक निष्क्रिय बनाई 1 हप्ताभित्र सरकारले संसदमा अर्को विधेयक नल्याएसम्म संसद बैठक चलन नदिनेमा विपक्षी दलहरू एकमत भएका छन्। कुनै कालखण्डमा संसदले पारित गरेको विधेयकलाई सधैँ मौजूदा संसदले चिन्न पर्छ कि पर्दैन भन्ने सम्बन्धमा पनि संसदमा बहस भएको छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले 23 वर्ष अघि राजा वीरेन्द्रले नागरिकता विधेयक लालमोहर नलगाई सर्वोच्च अदालत फिर्ता गरेको प्रसङ्ग कोट्याएका छन्। त्यो संसद अहिलेका राष्ट्रपतिले प्रमाणीकरण गर्न पाउने कि नपाउने भन्ने प्रश्न उठेको प्रमुख सचेतक गिरीले तर्क गरे। जुन निष्क्रिय विधेयक छ, आज निष्क्रिय विधेयकलाई सम्माननीय राष्ट्रपतिज्यूले यसरी असंवैधानिक ढङ्गले अब प्रमाणीकरण गर्दै जाने हो भनेदेखि भोलि बिहान 2057 सालमा तत्कालीन राजा वीरेन्द्रले लालमोहर लगाएको जुन नागरिकता विधेयक थियो, भोलि बिहान विदेशी प्रभुहरूलाई रिजाउनका लागि सम्माननीय राष्ट्रपतिज्यूले त्यो पुरानो फाइल पनि खोजेर त्यसमा दस्तखत गर्नुभयो, प्रमाणीकरण गर्नुभयो भने मान्ने कि नमान्ने सभामुख महोदय, यो गम्भीर प्रश्न पनि हाम्रो अगाडि आइसकेको छ। नागरिकता विधेयकमा कृत्य हस्ताक्षर, प्रमाणीकरण लगत्तै नागरिकता बाँड्न कस्तो हतार? नेपालको संविधान 2072 बमोजिम कुनै पनि विधेयक प्रमाणीकरणको लागि सभामुखले सिफारिस गर्नुपर्ने हुन्छ। राष्ट्रपतिबाट 15 दिनभित्र पास नभएमा उक्त विधेयक स्वतः निष्क्रिय हुने तर्क विज्ञहरूले गरिरहेका छन्। तर 9 महिनापछि पुरानै विधेयक गत जेठ 17 गते राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरे। त्यस पश्चात समर्थन र विरोधमा आवाज उठिरहेका छन्। अनौठो के छ भने प्रमाणीकरण भएको विधेयकमा पूर्व सभामुख अग्निप्रसाद सापकोटाको हस्ताक्षर छ। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको हस्ताक्षर गर्ने कोठा खाली छ। अन्तिममा राष्ट्रपति रामचन्द्र पौडेलको हस्ताक्षर छ। राष्ट्रपतिबाट यस्तो शैलीमा विधेयक प्रमाणीकरण भएपछि कतिपयले यसलाई कृत्य शैली भनेका छन्। नागरिकता सम्बन्धी ऐन पारित गर्नुपर्ने सम्बन्धमा सबैजसो दलको एकमत छ। तर वर्तमान संसदले नचिन्ने ऐन राष्ट्रपतिबाट प्रमाणीकरण गराउनु सबै दृष्टिले अनुचित भएको दावी पनि गरिएको छ। संसदलाई पाखा लगाएर चोरबाटोबाट ऐन जारी गरिएपछि यो मामिला सडक, संसद र अदालतमा पुगेको छ। अदालतले नागरिकता विधेयक प्रमाणीकरण भए कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरिसकेको छ। अर्कोतिर हतार नागरिकता बाँड्ने काममा सरकार अघि बढिसकेको छ। नागरिकता ऐन लागू भए लगत्तै जिल्ला प्रशासन कार्यालयहरूले भत्ताभर सूचना निकालेर नागरिकता वितरण गर्न थालिसकेका छन्। आइतबार मात्रै जिल्ला प्रशासन कार्यालय छापाले नयाँ प्रावधान अनुसार करिब 25 जनालाई नागरिकता वितरण गरिएको जनाएको छ। पर्साले नयाँ प्रावधान अनुसार नागरिकता प्राप्त गर्न चाहनेहरूले आवश्यक कागजातहरू संलग्न राखी जेठ 22 गतेदेखि कार्यालय समयमा सम्पर्क गर्न अनुरोध गरेको छ। सुनसरी र मोरङमा पनि प्रक्रिया सुरु भएको छ। तर सर्वोच्चको आइतबारको आदेशपछि फेरि नयाँ अलमल थपिएको छ। एमाले चाह्यो भने राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्न सक्छ। संविधानको धारा 101 ले राष्ट्रपतिमाथि लगाउन सकिने महाअभियोगबारे व्यवस्था छ। यो व्यवस्था अनुसार राष्ट्रपतिले संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको देखियो भने प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले राष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव पेश गर्न सक्नेछन्। राष्ट्रपति पौडेलले नागरिकता विधेयकमा संविधान र कानुन दुवैको गम्भीर उल्लङ्घन गरेको देखिन्छ। यति मात्र होइन, ऐन जारी गर्ने जस्तो मामिलामा राष्ट्रपतिले कृत्य शैली अपनाएको पनि प्रश्न छ।
प्रतिपक्षी नेकपा एमाले संसदमा विधेयक प्रमाणीकरण विरुद्ध आवाज उठाइरहेको छ, तर एमाले चाहँदा राष्ट्रपति पौडेल विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्न सक्छ। यस्तो प्रस्ताव पास गर्न संसदको 2/3 मत चाहिन्छ। प्रमाणीकरण रद्द गर्न अदालतको फैसला पर्याप्त हुन्छ, तर असंवैधानिक काम गर्ने राष्ट्रपति पौडेललाई कारबाही गर्न भने संसदले मात्रै सक्छ। विद्यादेवी भण्डारीले 15 दिनभित्र नागरिकता विधेयक प्रमाणीकरण नगर्दा उनी विरुद्ध पनि महाभियोग प्रस्ताव लैजाने चर्चा भएको थियो। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। वरिष्ठ अधिवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद हजुर। हजुर, अब राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण भएपछि काङ्ग्रेसले भन्यो राष्ट्रपतिबाट संविधानको रक्षा गर्ने काम भयो। काङ्ग्रेस जस्तो ठुलो पार्टी, यो पार्टीमा आस्था राख्ने धेरै विद्वान कानुन व्यवसायीहरू पनि छन्। अब यस्तो अवस्थामा यस्तो ठुलो पार्टीले मन्थन गरेर निकालेको निष्कर्षको विपक्षमा गएर तपाईँहरू भनिरहनु भएको छ कि संविधानको रक्षा गर्ने होइन, ध्वस्त गर्ने काम भयो। यो के हो? छोटोमा यसबारे प्रस्ताइदिनुहोस् त। धन्यवाद। सबभन्दा पहिला त विधेयक भनेको पार्लिमेन्टको अधिकार क्षेत्रभित्र पर्छ। हामी संसदीय लोकतन्त्र अपनाउने मुलुक हौँ र पार्लिमेन्ट्री डेमोक्रेसीमा विधेयकको सम्पूर्ण अधिकार, त्यो विधेयकको विषयमा छलफल गर्ने, त्यसलाई पारित गर्ने, हेड अफ द स्टेटमा पठाउने सम्पूर्ण अधिकार चाहिँ पार्लिमेन्टसँग मात्रै हुन्छ। कार्यपालिकासँग केवल संसदमा विधेयक प्रस्तुत गर्ने र सम्मको प्रस्तावको रूपमा पेश गर्ने सम्मको मात्रै काम हुन्छ। संसदले पारित नगरेसम्म त्यो विधेयक राष्ट्रपतिमा पुग्न सक्दैन। राष्ट्रपतिमा पठाउने काम पनि पार्लिमेन्टले मात्रै गर्दछ या पार्लिमेन्टको सभामुखले मात्रै गर्दछन्। त्यसैले हामीले जुन यो सेपरेसन अफ पावरको सिद्धान्त छ डेमोक्रेसीमा, कार्यपालिकाले कार्यपालिका भूमिका खेल्ने, विधायिकाले विधायिकी भूमिका खेल्ने, त्यसले अहिले चाहिँ सरकारले कार्यपालिकाले विधायिकाको भूमिका खेल्यो। विधेयक कार्यपालिकाले मन्त्री परिषदले निर्णय गरेर प्रमाणीकरण गर्नका लागि जुन राष्ट्रपतिमा पठाउने काम गर्यो, त्यसले संविधानको धारा 113 को, धारा 110 को, 111 को यो विधायकी प्रक्रियालाई नै इनक्रस गर्यो, त्यसलाई उल्लङ्घन गर्यो। त्यसैले यो असंवैधानिक छ भन्ने हाम्रो एउटा तर्क थियो। हाम्रो दोस्रो तर्क के थियो भने कुनै पनि विधेयक संविधानको धारा 111 को 10 अन्तर्गत एउटा सदनमा पेश भइसके पछाडि त्यो सदन कुनै किसिमले त्यो पार्लिमेन्ट डिजल्भ भयो या आम निर्वाचनमा गएर निर्वाचित भएर नयाँ संसद आयो भने अघिल्लो संसदमा पेश भएका सबै विधेयकहरू निष्क्रिय हुन्छन् भनेर संविधानले भनेको छ। यसरी निष्क्रिय भइसकेको विधेयकलाई पुनः संसदमा त्यही विधेयकलाई नयाँ रूपमा पेश गरेर छलफल गरेर संसदीय प्रक्रियाबाट अगाडि बढाएर जान सकिन्छ। तर संसदलाई छलेर निष्क्रिय भइसकेको विधेयकलाई यो विधेयकको रूपमा छ भनेर निर्णय गरेर जसरी पठाइयो, यसले चाहिँ संविधानको धारा 111 को 10 को पनि उल्लङ्घन भएको छ। ठिक छ, अब यो आधारमा हामीले यसलाई च्यालेन्ज गरेका थियौँ र जुन कुरा प्रष्ट रूपमा देखिन्छ। सबभन्दा हास्यास्पद त के छ भने योभन्दा जुन विधेयक प्रमाणीकरण गरियो त्यो 2079 साल भदौ 20 गते सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरण गर्नका लागि पठाउनु भएको छ। अहिले उहाँ सभामुख पनि हुनुहुन्न र त्यो 15 दिनको समय अवधि पनि क्रस भइसकेको छ र त्यहाँ राष्ट्रपतिको नाममा राष्ट्रपति विद्यादेवी भण्डारी भन्ने मिति खाली राखिएको छ। त्यसमा म केही बेरमा आउँछु, यो प्रसङ्गमा म केही बेरमा आउँछु। तर कतिपयले तपाईँले भन्नुभयो यो स्वतः निष्क्रिय हुन्छ भनेर जुन भनिरहँदा र संविधानमा पनि यो स्पष्ट रूपमा व्यवस्था भइरहँदा कतिपयले के भनेका छन् भने 2 पटक संसदले पास गरेर पठाएपछि प्रमाणीकरण भएको थिएन, पहिले राष्ट्रपतिले अड्काउनु भएको थियो, अहिलेका राष्ट्रपतिले अड्केको विषयलाई फुकुवा गरिदिनु भयो, त यसले के बिगार्यो भन्नेहरू पनि छन्। के भन्नुहुन्छ? अनि के बिग्रियो भने संविधानलाई मान्ने कि नमान्ने। संविधानले जुन कुरा निष्क्रिय हुन्छ भन्यो त्यो चाहिँ अहिले पनि यथावत छ, त्यो विधेयक नै हो भनेर जबरजस्ती गर्ने कि नगर्ने। हामीले केलाई पालना गर्ने? संविधानमा लेखिएका कुरालाई पालना गर्ने, रुल अफ ललाई पालना गर्ने, संविधानलाई पालना गर्ने कि मलाई जे ठिक लाग्छ त्यही कुरा गर्ने? यदि आफूलाई जे ठिक लाग्छ त्यही कुरा गर्ने हो भनेदेखि संविधानको जरुरी नै भएन। त्यसैले संविधानमा लेखिएका कुरा गलत होलान्, ठिक होलान्, बेठिक होलान् त्यो छुट्टै पाटो हो, तर संविधान अनुसार काम गर्नुपर्छ भन्ने रुल अफ लको कोर सिद्धान्त हो। त्यसैले
संविधानलाई मिचेर काम गर्ने कुरालाई चाहिँ मान्यता दिन सकिँदैन। उहाँहरूको त्यो तर्क गलत छ। अब कतिपयले हिजो विद्यादेवी भण्डारीले संविधानले भने बमोजिम 15 दिनमा विधेयक प्रमाणीकरण नगर्दा विरोध नगर्नेहरू अहिले 9 महिनापछि प्रमाणीकरण हुँदा चाहिँ किन विरोध गर्छन् भनेर पनि प्रश्न गरेका छन्। यसमा चाहिँ के छ तपाईँको भनाइ? अनि यो विषयमा के छ भने हिजो विद्यादेवी भण्डारी राष्ट्रपतिज्यूले यसलाई प्रमाणीकरण गर्नु भएन। प्रमाणीकरण नगर्नु पछाडिको कारण के थियो भने उहाँले 8 पृष्ठ लामो सन्देश पार्लिमेन्टमा पठाउनु भएको थियो र पार्लिमेन्टले त्यो सन्देशमा छलफलै नगरिकन प्रतिशोधपूर्ण तरिकाले जसरी फेरि प्रमाणीकरण गर्नको लागि पठाए त्यसले राष्ट्रपतिको संस्थालाई नै अन्डरमाइन गरेको थियो। राष्ट्रपतिले पार्लिमेन्टमा सन्देश पठाइसकेपछि त्यो सन्देशको विषयमा छलफल गरिनुपर्छ र निष्कर्षमा पुगिनुपर्छ। राष्ट्रपतिलाई कम्तीमा पनि संसदीय मर्यादामा धन्यवाद दिनुपर्दछ तर प्रतिशोधपूर्ण तरिकाले काम गर्यो। त्यसले गर्दाखेरि के देखियो भने राष्ट्रपति र संसदको बिचमा एक किसिमको तनाव देखियो। त्यो कन्टेक्स्टमा 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण नगर्दा के हुन्छ भन्ने कुरा संविधानमा उल्लेख छैन। त्यो कारणले गर्दा त्यो संवैधानिक भोइड भएको कारणले हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले जे गर्नु भएन त्यसलाई अहिले दाँजेर हेर्न मिल्दैन, त्यसलाई तर्क गर्न मिल्दैन। हिजोको कुरा त्यो विधेयक निष्क्रिय भइसक्यो। अब त्यो विधेयकको विषय विधेयकको रूपमा छलफलै गर्न सकिँदैन। तर एउटा कुरा के हो भने यहाँ गजबको कुरा त के छ भने 2051 सालमा टनकपुरको विषयमा पनि यस्तै एउटा घटना संसदमा उठेको थियो। गिरिजाप्रसाद कोइरालाले टनकपुरको सन्धि गर्नुभयो। त्यो विषयमा त्यसलाई पारित गरेर अदालतको निर्णयपछि पारित गर्नको लागि संसदमा प्रस्ताव पेश भएको थियो। संसद विघटन भयो गिरिजाप्रसाद कोइरालाको कारणले। त्यसरी नयाँ निर्वाचन भएर आयो। त्यो बेलाको सभामुख रामचन्द्रजी नै हुनुहुन्थ्यो। रामचन्द्रजीले अघिल्लो संसदमा पेश भएका कुनै पनि विधेयक प्रस्तावहरू निष्क्रिय हुन्छन्, नयाँ संसदमा छुट्टै पेश गर्नुपर्छ भने टनकपुरकै बारेमा उहाँकै कार्यकालमा नयाँ प्रस्ताव पेश गरेर ट्रिटी प्रोभिजन अन्तर्गत अगाडि बढेको छ। यो आफैमा एउटा कन्स्टिट्युसनल कन्भेन्सन हो। उहाँ हिजो सभामुख हुँदा एउटा काम गर्ने, राष्ट्रपति हुँदाखेरि अर्को काम गर्ने, यो आफैमा पनि मिल्दैन। तर यस्ता थुप्रै संवैधानिक भोइडहरू भएको कारणले संविधान विपरीत काम भएकाले हामीले च्यालेन्ज गरेका हौँ। यस्तो कुरालाई संवैधानिक छ भनेर तर्क गर्नु चाहिँ मलाई उचित लाग्दैन। तर यहाँनिर एउटा पेचिलो प्रश्न चाहिँ के छ भने खास गरी लाखौँ मानिसहरू नागरिकता नपाएर बेहालमा छन् तर राज्यले यसरी नागरिकता नदिएर ती नागरिकहरूलाई नदिइकन राख्न मिल्छ? दुनियाँमा यस्तो व्यवहार कुनै पनि देशले गर्दैन, नेपालमा भइरहेको यस्तै छ भन्ने किसिमको दावी गरिएको छ। यो विषय पेचिलो त छ नि होइन? एकदमै ठिक कुरा हो। किनकि नागरिकता वितरण गर्नलाई अहिलेको नागरिकता ऐन 2063 अन्तर्गत रोकिएको छैन। जो नेपाली नागरिक हुन एलिजिबल छन् ती व्यक्तिले अहिले पनि नागरिकता पाउँछन्। तर सरकार आफै नागरिकता दिँदैन र समस्या सिर्जना गर्छ। त्यो समस्या किन सिर्जना गर्छ भने विदेशीहरूलाई नागरिकता दिने खुकुलो प्रावधान बनाएर अनि नेपालीहरूलाई देखाएर विदेशीलाई नागरिकता दिने चलखेल गर्छ। यस किसिमको चलखेललाई हामीले रोक्न खोजेका हौँ। हाम्रो रिटको पनि मुख्य उद्देश्य के हो भने नेपाली नागरिकहरू नागरिकता पाउनबाट वञ्चित हुनु हुँदैन, विदेशीले नागरिकता कुनै पनि हातमा पाउनु हुँदैन। यो किसिमको अवस्था सिर्जना गरौँ भन्ने नै मुख्य कुरा हो। र त्यसमा हामीले अझ के भनेका छौँ भने जो नेपाली नागरिकहरू नागरिकता नभएको कारणले कलेज जानबाट वञ्चित भएको छन्, पढाइबाट वञ्चित भएको छन्, रोजगारीबाट वञ्चित भएको छन्, लाइसेन्स लिनबाट वञ्चित भएको छन्, त्यस्ताहरूलाई एउटा टेम्पोररी नागरिकता दिएर भए पनि तत्काल यो समस्या समाधान गर्नुपर्दछ भनेर हामीले रिट निवेदनमा भनेका छौँ। त्यसैले रिट निवेदनको साङ्गोपाङ्गो पक्षहरूको बिचमा हामीले यसमा दुईटा कुरा, एउटा तत्काल यो प्रमाणीकरणको असंवैधानिकताले गर्दा यसलाई खारेज गर्ने र नेपालको सन्दर्भमा नागरिकताको समस्या लामो समयदेखि समस्या बनेको छ, यसलाई सधैँ समस्यामा राख्नु हुँदैन, यसो दीर्घकालीन समाधान खोजिनुपर्छ भन्ने ती उपायसहित रिट निवेदन गएको छ। त्यसैले यो रिट निवेदनले नेपाली नागरिकहरूलाई नागरिकताबाट वञ्चित गर्ने यसको उद्देश्य छैन। वरिष्ठ अधिवक्ताज्यू, जस्तो अब यो विधेयक प्रमाणीकरण भएपछि हतार गृह मन्त्रालयले परिपत्र गरेको छ, जिल्ला प्रशासन कार्यालयहरूले नागरिकता बाँड्न थालेका छन्। आइतबार पनि अब केही जिल्लामा नागरिकता बाँडिएको खबर हामीले प्राप्त गरेका छौँ। खास गरी यो जन्मसिद्धका नागरिकले वंशजको नागरिकता लिन थालेको अहिलेको यो तत्काल अवस्था छ, मानव यो प्रमाणीकरण वैधानिक भएन भने अदालतले व्याख्या गर्यो चाहिँ भने अहिले लिएका नागरिकताको स्थिति चाहिँ के हुन्छ? वैधानिक लिएका नागरिकताहरू बदर हुन्छन्। हजुर, तर एक्जिस्टिङ ल अन्तर्गत नै, किनकि जसले नागरिकता पाउने अहिलेको एक्जिस्टिङ ल अन्तर्गत पनि नागरिकता पाउनमा धेरै समस्या छैन। केही अवस्थाका व्यक्तिहरूलाई मात्रै समस्या हो, त्यस्ता व्यक्तिहरूको संख्या ज्यादै नै हुन छ। त्यसैले नागरिकता पाउने नियमित प्रक्रियालाई जुन किसिमले रोकिएको छ, जस्तो अदालतले नै आदेश दिएको छ कि नेपाली आमाको बच्चा बच्ची जसको बाबु पत्ता लागेको छ उनीहरूलाई नागरिकता देऊ भनेर पटक अदालतबाट निर्णय भएको छ। कतिपय निर्णयमा म आफै पनि त्यसमा बहस गरेको छु।
अब यो काम चाहिँ सरकारले दिँदैन, यस्ता नागरिकता दिँदैन। सरकार आफू अप्ठ्यारोमा पार्छ नेपाली नागरिकलाई। अनि त्यो यति नागरिकले नागरिकता पाएका छैनन् भन्ने कुरो देखाएर अनि दसकेलाबाट छिर्ने जस्तो काम सरकारले गरिरहेको छ। त्यसले यो चाहिँ हामीले अहिले रोक्न खोजेको कुरा के हो भने विदेशीले कुनै पनि छिद्रका आधारमा नागरिकता नपाओस् र नेपाली नागरिकता वञ्चित हुन नपरोस् भन्ने हो। हजुर, अब अन्तिममा जस्तो अब यो प्रमाणीकरण गलत सही भन्ने कुरा यो सक्षमता अदालतसँग छ होइन, तर राष्ट्रपति गलत रहेछन् भने उनलाई सजाय दिन अदालतले सक्दैन। यो विगतका नजिर पनि छन्। संसदमा एमाले यो अवस्थामा निकै क्रान्तिकारी भएर प्रस्तुत पनि भएको छ। राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्नेतर्फ यो छलफल मोडिन सक्छ वा सक्दैन? राष्ट्रपति विरुद्ध अविश्वासको प्रस्ताव के अरे महाभियोगको प्रस्ताव दर्ता गरिनु हुँदैन, किनकि राष्ट्रपतिले गर्ने सम्पूर्ण कामहरूको जिम्मेवारी सरकारले लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्दछ। राष्ट्रपतिले गरेको काम असंवैधानिक छ, तर त्यसको जिम्मेवारी चाहिँ प्रधानमन्त्रीले लिनुपर्छ। त्यसैले राष्ट्रपतिबाट कमी कमजोरी भयो भन्ने आधारमा राष्ट्रपतिमाथि यही ग्राउन्डलाई लिएर महाभियोग दर्ता हुन हुँदैन। त्यो विषयको त्यस किसिमको छलफल हामीले गर्नु पनि उपयुक्त हुँदैन। हस्, वरिष्ठ अधिवक्ताज्यू, यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद हजुर, नमस्कार। दर्शक महानुभावहरू, नागरिकता विधेयक प्रमाणीकरण भएपछि यस पछाडि उत्पन्न भएका घटनाक्रमका विषयमा हामीले कुराकानी गऱ्यौँ र यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानु होला, विशेष रिपोर्टहरू, विषय प्रसङ्गहरू बाँकी छन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। अहिलेलाई छोटो ब्रेक। भन्ने गरिन्छ डाकाहरूले पनि 5 घर छाडेर मात्रै डकैती गर्छन्, अर्थात् डाकाहरूमा पनि अलिकति नैतिकता हुन्छ। तर आज हामी एक ठगीको आरोप लागेकी महिलाबारे चर्चा गर्दैछौँ, जसले अपाङ्गता भएका 40 भन्दा बढीबाट 3 करोड रुपैयाँ ठगेर फरार भइन्। बहिराहरूलाई अमेरिका लैजाने भनेर लाखौँ असुली गर्ने जितपुर सिमराकी 27 वर्षीय अल्पा ढकालमाथि बहिराहरूको रकम खाएको आरोप छ। जो कान सुन्दैनन्, जो बोल्न सक्दैनन्, यस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई ठगेर भाग्ने अल्पा आखिर को हुन् त? यिनी अहिले कहाँ छिन्? पीडितको गुनासोका आधारमा तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस्। अपाङ्गता कोटामा अमेरिका पठाइदिने भन्दै बारा जितपुर सिमरा उपमहानगरपालिकाकी 27 वर्षीय अल्पा ढकालले करोडौं रकम ठगी गरेर फरार भएकी छिन्। ढकालले अपाङ्गता भएका 40 भन्दा बढी व्यक्तिबाट करिब 3 करोड ठगेर फरार भएको आरोप छ। अपाङ्गता भएका आफ्ना छोराछोरीलाई अमेरिका पठाउन भन्दै ढकाललाई 4 देखि 5.5 लाखसम्म बुझाएका पीडितका अभिभावक मध्ये केही हाम्रो कार्यालयसम्म आइपुगेका छन्। ढकालबाट ठगिएका मध्ये अधिकांश पीडितहरू हाल काठमाडौँको नक्सालमा रहेको बाल मन्दिर कलेजमा स्नातक तहमा अध्ययन गरिरहेका छन्। बोल्न र कान सुन्न नसक्ने तिनै पीडितहरूलाई ढकालले साङ्केतिक भाषा सिकाउने दोभाषीको काम गर्थिन्। उनले अमेरिकामा बहिराहरूको सम्मेलन हुन लागेको र उक्त कार्यक्रममा पछाएर उतै काम दिलाएर सेटल गरिदिने आश्वासन दिएको पीडितका अभिभावकहरू बताउँछन्। ढकालले अपाङ्गता कोठामा पठाउन लागेको भन्दै झुक्क्याएकी थिइन्। जाने नै हो नि, होइन र? एकदम ठिक हो, जाने नि। म पनि जाने हो अंकल, म पनि जाने हो सबैसँग। अनि कतिजना चाहिँ जाने अहिले? 15 जना जाने। सोरबाट त मेक्सिकोतिर कता-कताबाट जाने त होइन नि? नै होइन, छ्याकेसरी प्लेनमै जाने हो, छ्याके चाहिँ किन गरी जाने। त्यसरी कहाँ गइन्छ? म पनि जान्दैन नि त्यसरी जाने भए बरु नेपालमै बसिन्छ त्यसरी जाने भए त। अनि त्यो चाहिँ कहाँ कसलाई पठाइदिनु त? त्यो पहिलाकै नम्बरमा, पहिलाकै नम्बर पहिला कसरी पठाउनु भएको थियो त्यही गाईलाई पठाउने हो। मनोज थापा हजुर हो। मोरङकी पर्मिला श्रेष्ठका छोरा एनिस श्रेष्ठ जन्मैदेखि कान नसुन्ने र बोल्न नसक्ने अवस्थामा छन्। अमेरिका पठाउने भन्दै ढकालले ब्रेन वास गरेपछि एनिसले जसरी पनि अमेरिका जाने भन्दै आफ्नो परिवारमा अड्डी कस्न थाले। त्यसबेला एनिसका बुवा बिरामी अवस्थामा थिए। त्यति हुँदा पनि अपाङ्गता भएको छोराले अमेरिका जाने भन्दै गरेको जिद्दीको अगाडि बाबुआमाको केही चलेन। अन्ततः बैंकमा घर नै धितो राखेर श्रेष्ठ परिवारले 5,20,000 ढकालको बैंक खातामा जम्मा गरिदिए। तर वर्ष बित्यो पर्निस अमेरिका जान पाएका छैनन्। यसले 4 महिना अघि मात्रै पर्मिलाले आफ्नो श्रीमान गुमाइन्। अहिले बैंकको ब्याज समेत तिर्न नसक्दा उनी हरिएकी छिन्। हामीले त यो बिचमा बाबाको लास थियो र पनि त्यतिखेर एउटा अफर आयो उसैको, तेरो आज जान्छ कि भोलि जान्छ हुन्छ भन्यो। फुपूहरूलाई भन्यौँ के गर्ने त भनेर, लु होस् दिदी जे होला देखा जाला, बरु होस् बाबाको जुठो बार्न दिउँ भनेर जुठो बार्न लगाएको हामीले त। त्यस्तोसम्म त्यसले गरेकी छ हामीलाई त। म त भेट्यो भने त म त बरु मारिए दिन्छु जस्तो लागेको छ मलाई त सर। त्यति रुवाएको छ हामीलाई त। भर्खर कति भयो त? 4 महिना भयो। घर राखेको छौँ सर हामीले, घर राखेर हामीले अहिले यत्रो गरिरहेको छौँ। महिनाको हामीले यत्रो ब्याज तिर्नुपर्छ, आउने बाटो एउटा छैन सर।
8,000 बिचारा उनीहरू जति पढे पनि उनीहरूलाई काम दिँदैनन् छैन पनि अब उयो अब सिफारिस गरेर कुनै कुनै ठुलो मान्छेकोबाट भयो भने चाहिँ हुन्छ पनि होला उनीहरू चाहिँ त्यही भन्छ हामीलाई नेपालमा काम छैन आमा त्यही भएर चाहिँ हामीले यस्तो गरेको गर्दैन त भनेर भन्यो अब मेरो त श्रीमान पनि बिरामी अब बिरामी भएर उहाँ बस्दा पनि मैले घर राखेर गएँ त्यस्तै इटहरीका देवबहादुर पोखरेलले पनि छोरी अनुजा पोखरेललाई अमेरिका पठाउने सुरमा पटक गरेर 4,50,000 ऋण काटेर ढकाललाई बुझाए। देवबहादुरका अनुसार ढकालले भिजिट भिसामा अमेरिका पठाउने भनेकी थिइन्। उनले अमेरिकाको अफर लेटर हातमा थमाएपछि झनै देवबहादुरलाई पनि छोरी अमेरिका जान पाउने भइन् भन्ने लागेको थियो। तर ढकालले दिएको अफर लेटर पनि नक्कली रहेको थाहा पाएपछि देवबहादुर छाङ्गाबाट खसे झैँ भए। छोरीकै जिद्दीका कारण ढकाललाई रकम बुझाउन बाध्य भएको उनी बताउँछन्। त्यो साङ्केतिक भाषा बोल्ने त्यस्तोहरूको चाहिँ धेरै विश्वास गर्ने हुनाले उहाँहरूले चाहिँ त्यसरी पुरा पार्नु भएछ र मेरो छोरीले जिद्दी गरेको कारणले बा छोरीले चाहिँ गलत कदम चाल्ने पो हो कि त्यति पैसा नदिँदा भन्ने शङ्का लागेर मैले त्यो पैसा चाहिँ दिन बाध्य भएँ। मैले सुरुमा 4 लाख रुपियाँ उहाँले चाहिँ कसरी पैसा असुल गर्नुभयो भनेदेखि बिचौलिया जस्तो एकजना बहिरा लाटो नै मनोज थापा भन्ने मान्छेलाई युज गरेर उहाँको एकाउन्टमा पैसा हाल्न लगाउनु भयो र मैले इटहरीको माछापुच्छ्रे ब्याङ्कबाट 4 लाख रुपियाँ चाहिँ यहाँ काठमाडौँको ब्याङ्कमा पठाएँ सुरुमा। पछाडि दसैँ पछाडि चाहिँ उहाँले फेरि डकुमेन्ट आइसक्यो यसको कल रेकर्ड पनि छ मसँग डकुमेन्ट आइसक्यो तपाईँले 50,000 फेरि पठाउनु भनेर उहाँले भन्नुभयो। मैले नेपाल ब्याङ्कबाट फेरि 50,000 पठाएँ। त्यस्तै अर्का यही इटहरीकै नवीन कुमार दाहालका छोरा उत्सव दाहाललाई पनि अमेरिका पठाइदिने भन्दै ढकालले 4,50,000 असुलेकी छिन्। ढकालकै आग्रहमा दाहाल परिवारले मनोज थापा नाम गरेका व्यक्तिको बैंक खातामा उक्त रकम जम्मा गरेका छन्। मनोज थापाको नाममा चाहिँ पठाउन लाउनु भयो उहाँले फेरि आफ्नो खातामा पनि जम्मा गर्न लाउनु भएन। अनि मनोज थापालाई अब चिनेको छैन मनोज थापाको नाममा पठाउनु भनेपछि अब पहिला त हामीले गफ गरिसकेका छौँ 3 जना बसेर मेरो छोरो त्यो अल्पा ढकाल त्यस पछाडि सायद मनोज थापा नै हुनुपर्छ अब चिन्दिनँ उहाँलाई देखिया पनि छैन। अनि खाता नम्बर तुरुन्तै पठाइदिनु भयो 3 जना गफ गर्दा गर्दै ल हाम्रो फाइनल कुरो भइसकेपछि अनि कहाँ पठाउनु भन्दाखेरि फलानाको नाममा पठाउनु मनोज थापाको नाममा पठाउनु भनेपछि मनोज थापाको खातामा पठाइदिएँ। यो ठगी धन्दामा अल्पा ढकालसँगै मनोज थापा र देवी पौडेलको समेत संलग्नता रहेको भन्दै पीडितहरूले इलाका प्रहरी कार्यालय सिमरा 12 मा सामूहिक निवेदन दिएका छन्। यो पत्र हेर्नुहोस्। यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। अल्पा ढकाल सहितको गिरोहले 47 जनालाई ठगी गरेको भन्दै प्रहरीमा उजुरी परेको छ। यो गिरोहमा हाल अमेरिकामा रहेका टङ्क बस्नेत पनि सक्रिय रहेको पीडितहरू बताउँछन्। त्यो मान्छेहरूलाई यसरी उहाँले ठग्नु भएको छ। उहाँको एउटा गिरोह सञ्जालै छ ठग। अर्को टङ्क ढकाल भन्ने उहाँ एउटा हामी अमेरिकामा छौँ तिमीहरू आउन पाउँछौ म काम गरिरहेको छु भनेर उहाँले पनि भिडियो देखाउनुहुन्छ उहाँबाट। अब त्यस्तो उहाँको एउटा सञ्जाल योजना गरेर त्यसरी ठग्नुभयो। अमेरिकामा रहेको गिरोहले भिडियो कलका माध्यमबाट साङ्केतिक भाषामा पीडितहरूको ब्रेन वास गर्थे। यी भिडियोहरू हेर्नुहोस्। नेपाल अपाङ्गता सङ्घ 12 का अगुवाहरूले पनि आरोपी विरुद्ध प्रहरीमा उजुरी गरेका छन्। प्रहरीमा उजुरी परेपछि मुख्य आरोपी ढकाल भने पीडितहरूको पासपोर्ट समेत कब्जा गरेर आफ्नो परिवारसहित फरार भएकी छिन्। दर्शकहरू, अपाङ्गता भएका व्यक्तिहरूको समेत लाखौँ रुपैयाँ ठगेर यति बेला अल्पा ढकाल सहितको गिरोह फरार भएको छ। यस विषयमा हामीले थप कुराकानी गर्नका लागि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका सङ्घीय अध्यक्ष देवी दत्त आचार्यलाई टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरेका थियौँ तर उहाँको मोबाइल यति बेला स्विच अफ रहेको जानकारी प्राप्त भएको छ। खैर, अल्पा ढकाल सहितको गिरोहले 47 जना जति अपाङ्गता भएका व्यक्तिहरू ठगी गरेको पाइएको छ। यसमध्ये केहीले सिआइबीमा समेत उजुरी दिएको जानकारी प्राप्त भएको छ। अपाङ्गता भएकाहरूको समेत पैसा ठगेर भाग्ने अल्पा ढकाललाई हामीले टेलिफोन मार्फत सम्पर्क गर्ने प्रयास गर्यौँ तर उनको मोबाइल स्विच अफ बतायो। उनी पीडितहरूका अभिभावकको समेत बिल्लीबाट बनाएर उल्टै सबैलाई सबैतिरबाट ब्लक गरेर यति बेला फरार भएकी छन्। यस विषयमा सम्बन्धित सरकारवाला निकायको गम्भीर रूपमा ध्यानाकर्षण होस् र यस विषयलाई हामी पनि गम्भीरतापूर्वक फलोअप गर्नेछौँ भन्दै यति बेला कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। आफ्नो गुनासो आफ्नो समस्यासहित उहाँसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, म कुवेतबाट वेदनाथ मङ्गाई बोल्दैछु। देवराजी, समस्या भनेको चाहिँ हजुर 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 नमस्कार भन्नु। ठिक छ, कुवेतमा तपाईँ के अप्ठ्यारोमा पर्नुभयो र हामीलाई सम्पर्क गर्नुभयो? म अप्ठ्यारो मात्रै भन्दा नि यहाँका लगभग यो भनौँ न अहिले आएका नेपालीहरू जसको पासपोर्ट चाहिँ रिन्यू गर्नुपर्ने छ नि त त्यसलाई चाहिँ अनलाइन फर्म भर्नको लागि एम्बेसीले
कहिले पनि त्यो डेट खोले समय खोल्दैन, समय खोले डेट खोल्दैन। जस्तो संसारका कुनै पनि नेपाली राजदूतावासमा चाहिँ अनलाइन फर्महरू त जहिले 24 आवर खोलेकै हुन्छ नि। हजुर, ठिकै छ, तर अरू देशमा चाहिँ खुल्ने, यो कुवेतमा मात्रै नखुल्ने। जस्तै भनौँ न, समस्या परेका मान्छेहरूलाई हामीलाई लौ न फर्म भर्दे भनेर आउँदाखेरि लौ हामी भरिदिन्छौँ भनेर एउटा सामाजिक काम गर्नको लागि पनि यिनीहरूले कहिले पनि नखोलिदिने। अब आज मात्रै मैले एकजना मान्छेको भरिदिनु पर्ने थियो, तर बिहानदेखि ट्राई गर्दा गर्दा अहिलेसम्म पनि न डेट खुल्छ न समय खुल्छ। अब तपाईँले यो भनेको समस्या कुवेतको मात्र होइन, खास गरी अन्य देशका पनि नेपाली दूतावासको जुन अवस्था तपाईँले यो गुनासो गर्नुभयो त्यस्तै अवस्था छ। अरू देशमा बसेका नेपालीहरूले पनि यो समस्याबारे हामीलाई गुनासो गरेका छन्। अब तपाईँले दूतावासमा यो कम्प्लेन गर्नुभयो त त्यहाँका अधिकारीहरू के भन्छन्? हामीले एकपल्ट यो एनआरएन गएर आवासीय यो सङ्घले चाहिँ गएर एकपल्ट डेडिकेसन गऱ्यौँ। लगभग 1 हप्ता जति खुल्यो, भनौँ न 1 हप्ता जति खुल्यो। त्यस पछाडि फेरि बन्द भयो। अनि यहाँ चाहिँ यो सेटिङमा हुन्छ अरे काम भन्छन्। अब यो त सुनेको मात्रै हो, तर देखिएको छैन। किनभनेदेखि अब हामीलाई थाहा हुँदैन कुन बजे कति बजे खुल्छ, कतिखेर खुल्छ थाहै हुँदैन। जहिले पनि अफलाइनै मात्रै भइरहेको हुन्छ। अनलाइन त अनलाइनै हुनुपर्ने नि, होइन र भनेको मेरो विचारमा चाहिँ यस्तो हुनुपर्ने, तर यहाँ चाहिँ भएन। अब यो कसले भन्दाखेरि चाहिँ यसलाई खुल्ला हुन्छ, अब हामीले त केही लागेन। कतै नेपाल सरकारले चाहिँ केही भनिदियो भने हुन्छ कि भन्ने एउटा आश मात्रै हो। ठिक छ देवराजजी, तपाईँले यो एकदमै जेन्युन विषय उठाउनु भएको छ र यो विषय हाम्रो यसअघि पनि नोटिसमा थियो। अन्य देशमा रहनुभएका नेपाली दाजुभाइहरूले पनि यसबारे गुनासो गरेका छन्। पासपोर्टको अनलाइन फर्मका सम्बन्धमा, यो समयावधिको सम्बन्धमा दूतावासका केही कमी कमजोरीहरू देखिएका छन्। यसबारे तपाईँले ध्यानाकर्षण गराउनु भएको छ। हामी सम्बन्धित नेपाली दूतावासको गम्भीर रूपमा ध्यानाकर्षण पनि गराउन चाहन्छौँ यही मार्फत, र यो विषयलाई हामीले नोटिसमा राखेका छौँ। तपाईँको यो विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ। जोडिनुभयो, यो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यस्तै गुनासो राखिरहन पाइरहियोस् अघि र यो समाधान होस् भन्ने हाम्रो चाहना छ है त सर। हस्, धन्यवाद देवराजजी। दर्शक महानुभावहरू, कुवेतबाट हामीसँग जोडिनु भएको छ देवराजजी। अन्य नेपाली दाजुभाइहरूले भोगिरहनु भएको यो समस्याको प्रतिनिधित्व उहाँले गर्नुभएको छ, एक उदाहरणका रूपमा दिनुभएको छ। र अन्य देशमा पनि नेपाली दूतावासहरू, साउदी लगायत मलेसिया लगायतका देशमा पनि यो किसिमको समस्या देखिएको भनेर हाम्रो 24 हेल्प डेस्कमा यो किसिमको कम्प्लेन निरन्तर रूपमा आइ नै रहेको छ, र यस विषयलाई हामी फलोअप गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो समस्यासहित, उहाँको पनि समस्या सुन्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म अहिले कुवेतबाट बोलिरहेको छु। कुवेतबाटै यहाँको शुभ नाम? मेरो किरण पोखरेल हो। किरणजी, तपाईँको समस्या चाहिँ के थियो? मेरो लगायत आम यो मैले जानेको कुवेतमा धेरै साथीहरूको समस्या हो। यो पासपोर्ट रिन्यू गर्नको लागि त्यहाँनिर कुवेत एम्बेसीको पेजमा गएर, वेबसाइटमा गएर खोल्यो भने एउटा लिङ्क हुन्छ। त्यहाँनिर हामीले लिङ्क भर्खरै हामीले यस्तै प्रकृतिको समस्या सुन्यौँ। कुवेतबाटै हामीलाई देवराजजीले भन्नुभएको थियो, यस समस्याबारे जानकारी गराउनु भएको छ। तपाईँले पनि यो समस्या भोगिरहनु भएको रहेछ। तपाईँसँग यसबारे थप विवरण के छ भन्नुहोस् न, छोटोमा भन्नुहोस्। सर, यो चाहिँ कस्तो भने तपाईँको हामीले कोही त्यो फर्म भर्ने मान्छेहरूसँग सम्पर्क गरेर गर्न लाग्यो भने उनीहरूले एकैछिनमा आधी घन्टा 1 घन्टामा गर्ने उहाँहरूले गर्नुहुन्छ होइन। त्यतिखेर हामीले खोल्यो भने खुल्दैन। अनि उहाँहरूको लागि चाहिँ हुन्छ। अनि अलि जानकारहरूलाई बुझ्ने मान्छेलाई भन्यो भने तपाईँहरू चेक गरिराख्नुहोस् कतिखेर खोल्दै हुन्छ। धेरैजनाले ओपन गरेर हुन्छ, त्यही भएर एकछिन 1 मिनट 2 मिनटको लागि खोल्दै हुन्छ, फेरि बन्द भइहाल्छ भन्नुहुन्छ। तर मैले यो विगत 1 हप्तादेखि ट्राई गरेको अहिलेसम्म भएको छैन। र आज अन्तिममा केही सिप नलाएर कोही त्यस्तै फर्म भर्ने साथीलाई खोजेर अनि उहाँलाई पैसा तिरेर चाहिँ भर्न लाएर आज मेरो काम भयो। तर अब यो एकजनाको मात्रै होइन, यो आम अरू धेरै साथीहरूको पनि सोध्नुहुन्छ के गर्ने कसो गर्ने भनेर। त्यही भएर मैले यहाँ न्युज 24लाई यो खुलेको बेलामा चाहिँ कतिजना जतिको खुल्दो रहेछ, कति समयावधिमा यो बन्द भइहाल्दो रहेछ, यसबारे केही बताउनुहोस् त। तपाईँले भोगेको चाहिँ यो चाहिँ सर, यो चाहिँ अस्ति 3 र 4 तारिकको लागि भन्दा चाहिँ हाइलाइटमा आएको थियो। टाइमिङ लिनुपर्ने टाइमिङमा क्लिकै हुँदैन थियो होइन। त्यस पछाडि फेरि त्यस्तो त अहिलेसम्म मैले भेटेकै छैन। तर आज मैले भर्खरै अघि दिउँसो 2:45मा खुल्छ भन्नुभयो एकजना साथीले, र अनि मैले पनि त्यतिखेर ट्राई गरेको भएन मेरोमा। अनि उहाँले अहिले खुला छैन, एकछिनमा खुल्छ होला भन्नु, फेरि एकछिनमा आधी घन्टा फेरि उहाँले खोलेर मेरो फर्म चाहिँ भरिदिनु भयो। अनि मैले पनि आफूले त्यतिखेर उहाँले भर्दै गर्दाखेरि अनलाइन हेरेको छैन, अब मेरो लागि देखाउँदैन। अब यो उहाँहरू चाहिँ केही सीमित मान्छेहरूको लागि जो चाहिँ फर्म भर्ने उहाँहरू काम गर्नुहुन्छ, उहाँहरूको लागि पैसा तिरेर भर्नेको लागि चाहिँ खुल्छ कि सबैलाई खुल्छ यो थाहा भएन। यो धेरै दिनदेखि चाहिँ कोसिस गरिरहेको भएको हुनाले केही सिप नलाएर अब कम्पनीले छिटो पासपोर्ट रिन्यू गरेर लिएर आउनु, तपाईँको पासपोर्ट भिजा सिप दिएछ भनेर उताबाट ताकेता गरेर हुन्छ।
तर यता पासपोर्टको काम भइरहेको हुँदैन। एम्बेसीमा फोन गर्यो भने फोन कि त बिजी देखाउँछ कि त फोनै उठ्दैन। तपाईँहरू एम्बेसीमा पुग्नु नै भएको छ कि अथवा फोन मार्फत मात्रै ट्राई गर्नु? फोन पनि हो, म त्यहाँ एम्बेसीमा पनि म कुनै कारणवश कहिलेकाहीँ जाँदाखेरि त्यहाँ साथीहरू धेरै आएर अनि तपाईँ फर्म भएर आउनुहोस्, तपाईँ काम हुँदैन नभए भन्दै हुन्छ, अनि कहाँ जाने के गर्ने थाहा हुँदैन, यहाँ लिङ्क छ त्यहाँ लिङ्कबाट फर्म भर्नु भने हुन्छ होइन। म आफै प्रत्यक्ष पनि त्यहाँ गएको छु, फेरि पनि त्यस्तो पर्दाखेरि त्यहाँनिर चाहिँ त्यो गर्न सकिन्छ। तर त्यहाँ गएर त्यो फर्म देखाएको हुन्छ, त्यहाँनिर कुनै वेबसाइट दिएको छ त्यसमा गएर ओपन गर्यो भने हुँदैन। अनि त्यहाँ कोही कोही चाहिँ के भन्छ भने कसैलाई यहाँ फलानालाई फोन गर्नु उहाँले गरिदिनुहुन्छ, पैसा लाग्छ, उहाँले पनि हेरेर कतिखेर टाइम आउँछ अनि त्यतिखेर गरिदिन्छ भन्नुहुन्छ। तर आफैले व्यक्तिगत जसले पनि आफूले गर्न सक्नु यो सहज हुनुपर्ने, त्यसमा नभएर हामी कहाँदेखि काम गरेर टाइम मिलाएर चाहिँ एम्बेसी जाँदा पनि त्यसरी फर्किनुपर्ने। अनि त्यतिकै 5 केडी यहाँको 5 केडी भनेको 2100 नेपाली तिर्नुपर्छ त्यो एउटा फर्म भरे बापत मात्रै। त्यस पछाडि फेरि फोटो खिच्न जाने, पासपोर्ट लिन जाने अरू समस्याहरू त्यहाँ छँदैछन्। अब त्यो त जानै पर्ने काम हो, तर जब फर्म भर्नको लागि पनि यत्रो महँगो तिरेर अनि गर्नु पर्दाखेरि समस्या धेरैलाई परिरहेको भएर छ। अब हामीले यो समस्याको खास गरी यो गम्भीर्यतालाई हामीले बुझ्यौँ, किनभने तपाईँ सँगसँगै केही बेर अघि मात्रै कुवेतबाटै अर्का नेपालीले पनि यही विषयमा कम्प्लेन गर्नुभएको थियो। यसबाट पनि प्रमाणित हुन्छ कि तपाईँहरू कति धेरै आजित हुनुभयो होला। ब्याक टु ब्याक यो किसिमको समस्या हामीले सुनेका छौँ र तपाईँले जुन गुनासो राख्नुभयो पोखरेलजी, यो विषय हाम्रो नोटिसमा चाहिँ हामीले अघि पनि भनेका थियौँ। यही विषयमा केही बेर अघि मात्रै हामीले समस्या सुनेका छौँ। जोडिनु भयो, आफ्नो कुरा राख्नुभयो, धन्यवाद यहाँलाई। हस् सर, धन्यवाद। दर्शक महानुभावहरू, ब्याक टु ब्याक आजको कार्यक्रममा यो विषय बारे कम्प्लेन आयो र यो विषयलाई हामीले हाम्रो नोटिसमा राखेका छौँ र यो विषयलाई हामी आफ्नो रिपोर्टिङको विषय पक्कै पनि बनाउनेछौँ। आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर रहेको छ 98015 72424 र एनटिसी नम्बर रहेको छ 9745 615654 मा तपाईले 24 घण्टा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईका कुनै पनि समस्याहरू छन्, कुनै पनि गुनासाहरू छन् भने भाइबरमा समेत तपाईले टिपाउन सक्नुहुनेछ र प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्युज 24 टेलिभिजनको कार्यालयमा आएर आफ्ना गुनासाहरू, आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।